यो परको देख्नु भएको छ नि ठुलो बिल्डिङ अघि हामी त्यसकै मुनिबाट आएको यो ठुलो टावर देख्नु भएको छ नि दोसान टावर भनेको थियो नि अघि हामीले यही हो यो एरियालाई तुङदेमुन भन्छ होइन तुङदेमुन गाउँ गाविस भने जस्तो तुङदेमुनको छाङ छाङसिङदोङ भन्ने वडा हो क्या उमेशजी ल यो गाडीमा त कुन कुन गाडी मन पर्यो तपाईँलाई सबै यो सबै यो फाल्दाखेरि पैसा लाग्छ पैसा लाग्ने भएर यिनीहरूले यहाँ साइडमा लाएर राखिदिएको अब यो बिग्रेको सबै ल कन्डिसन एकदम कन्डिसनको तर यो चाहिँ यसले यसो किलोमिटरको आधारमा किलोमिटरको आधारमा यो त्यति तोकेको किलोमिटर कुदिसकेपछि चाहिँ अनि यो गाडीहरू चाहिँ अब युजलेस जस्तै हुन्छ कि तर यसको कन्डिसन केही पनि भएको छैन अब बाको पैसाले भ्याउँदैन यो भन्छ तर अब यो गाडी सबै लैजा भन्छ हाम्रो यो लैजा जहाजमाले लैजा भन्छ अब यो के हुन्छ नि यो कुहिएर त्यति सकिन्छ कुहिएर यतिकै जान्छ पछि चाहिँ त्यो चेराकी के अरे यो फोहोर फाल्ने चाहिँ कवाडीको उसमा चाहिँ कवाडीहरूले उठाएर लगेर फेरि गेल्लीमा लान्छ टक्कै लगेर माइक्रोभ्यान बौद्धबाट रत्नबारसम्म तपाईँको कालीबेटीबाट रत्नबारसम्म ट्याक्टो पारेर रुखको पात झरेर जम्मै त्यस्तो यो गाडी मात्रै फोहोर होइन कि फोहोर भनेर फालेर गाडीभित्र पनि फोहोर छ यहाँ ठाउँ यहाँ गाडीभित्र पनि फोहोर राखिरहेको छ कि फाल्नु भने ठाउँ नभएर ए यो गाडी चाहियो भने चाहिँ यो नम्बरमा सम्पर्क गर्ने तपाईँ पैसा नतिरि निशुल्क पाउनुहुन्छ तर उनीहरूले अब यो पैसा यो गाडी लैजा भन्नलाई पनि निशुल्क टाँसेर पैसा तिर्नुपर्छ तर यो कसैले लाँदैन होला नि कोरियामा अब गाडी यस्तो किसिमको कसैले लाँदैन किनभने सबै इन्सुरेन्सको व्यवस्था छ कि गाडी त्यही हुने बित्तिकै अर्को नयाँ आइहाल्छ राम्रो ठाउँ देखाउनु भयो ग्यास हामीले हामी ठ्याक्क डाँडाको माथि आइसक्यो होइन डाँडाको माथि यो यो पनि त्यही हो यो चाहिँ नेपालमा लगेर सांसदहरूलाई दिनु पऱ्यो फोर विल भ्यान अनि यहाँ चाहिँ तरकारी पनि यसरी बेच्छ गाडीबाट ठाउँ ठाउँमा घर घरै पुऱ्याइदिन्छ सबै मकैहरू भयो आज सिको पनि खिचिदिनु सर उरी उरी फारे छ इन्टरनेट किछानी मोही मिसाजीको आसिया किछा एकन किछा मोही मिसाजीको व्यापार कस्तो छ राम्रो व्यापार इन्टरनेट पछि नै जाने हलमा यो मुलाको 2000 अरे 2001 2001 भनेको नेपाली कति पऱ्यो 71 दुना कति भयो 132 रुपियाँ 142 142 रुपियाँ
역시 빨리 2,000원. 오케이. 아, 배가 버렸어, 금방. 이거는 얼마야? 그건 4개 1,000원. 이거 먹어야 짜로 나고 이거 짜로 오라네. 먹어야. 아, 또 이제 네팔 나와버렸구나. 사람의